राज्य प्रणालीका सबै सिस्टमहरू भङ्ग गर्ने पनि एउटा उनको डिजाइन थियो र त्यो डिजाइनको शिकार सबै भए हैन। जस्तो अहिले हामीले देखिरहेछौँ नि, जस्तो सर्वोच्च अदालतको स्वरूप देखिरहेछौँ हैन, जस्तो पार्टी देखिरहेछौँ। पार्टी के भन्छ, अब पार्टी रहेन नि, यिनी चाहिँ तपाईँको विभिन्न इन्ट्रेस्टेड ग्याङहरूका चाहिँ समूह भए हैन। त्यो पार्टी भने यिनी सबैले ओढ्ने छाता त भयो, तर त्यो पार्टीको रूपमा समाप्त भयो अब। किनभने चाहिँ त्यहाँ एउटा विधि र पद्धति नियम कानुनले काम गर्दैन, त्यहाँ चाहिँ ग्याङले मात्रै काम गर्छ, उसको इन्ट्रेस्टले काम गर्छ, वार्ता पनि त्यही अनुसार हुन्छ। जस्तो अहिले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा सबैतिर हामी त्यही देखिरहेछौँ। अब त्यो सिस्टम भङ्ग गर्ने एउटा मिसनको रूपमा उनीहरूले जस्तो राज्य प्रणाली सके, निजामती कर्मचारीलाई ग्याङ बनाए, दलहरूका झोले ग्याङ बनाए, पुलिसलाई बनाए, अनि त्यो दलहरू त्यस्तै भयो। अनि हुँदै हुँदै त्यो न्याय प्रणालीमा सर्यो हैन। यिनका जो निर्णय, जस्तो अघिल्लो पल्टको इजलास त बाहिरको विरोधको कारणले भङ्ग भयो र अर्को बनाइयो भनेपछि अब त्यो चाहिँ एउटा आफ्नो विधिमा चल्न सक्ने अवस्थामा पनि अदालत अब रहेन हैन। प्रेसरबाट काम गर्ने स्थिति आयो। त्यसो भए तपाईँहरू यो अन्त्य हुनुपर्छ, यो सबै चिज विकृतिहरू चाहिँ फाल्नुपर्छ भनेर तपाईँहरू बारम्बार कुरा उठाउँदै रहेको अवस्थामा तपाईँहरू यो जुन किसिमको गतिविधि देखा परिरहेछ, व्यवस्था अन्त्य सङ्कटतिर गइरहेछ भनेर भन्ने हुन्छ, तपाईँहरू खुसी नै हुनुहुन्छ? यो होइन, यो विकासको यो डेभलपमेन्ट प्रक्रियाहरू मैले तपाईँलाई भन्दैछु। मैले यो म चाहिँ किन चाहिँ यसलाई चाहिँ सकारात्मक भन्छु भन्छ भने, जस्तो सिस्टम तोड्ने मलाई लाग्छ अब अलिकति होस पुर्याएन भने यो चिज अब सेनामा सर्छ हैन। सेना एउटा संस्थाको रूपमा बाँकी छ र निशाना अब त्यो बन्छ, सेनाले समयमा बुझेन भने। म यो धेरै पटक भनेको छु। अब यो खेल चाहिँ नेपालमा किन खेलियो भन्ने कुरा आउँछ हैन। जस्तो यो सबै चिजलाई निशाना बनाउँदै नेपाललाई असफल राज्य बनाउने वा चाहिँ यसको विखण्डन गरेर हैन, जस्तो आफ्नो अनुकूलका भूगोलहरू खडा गर्ने र त्यहाँ आएर बस्ने रणनीति त त्यो हो। जस्तो दोस्रो विश्वयुद्धमा प्यालेस्टाइन बनायो उनीहरूले, पश्चिमाहरूले हैन, के अरे प्यालेस्टाइन मासेर चाहिँ इजरायल बनाए हैन। जस्तो पहिलो विश्वयुद्धमा जर्मनलाई कमजोर बनाउनुको निम्ति जर्मनीको हिस्साको रूपमा रहेको पोल्यान्डलाई त्यसबाट अलग गरे, पोल्यान्ड देश जन्मियो हो। यहाँ पनि त्यही हो, खेल त्यही हो। किन उनले आफ्नो उपस्थितिको निम्ति एउटा बलियो आधार बनाउनुको निम्ति अब सबै चिज समाप्त पार्ने योजनामा यो सङ्कट ल्याए। सुन्नुहोस् है, अब यो डिजाइन किन प्रयोग भयो त नेपाल भन्दाखेरि यो पाटो विश्वको जो ध्रुवीकरण अहिले चाहिँ परिवर्तन भइरहेछ नि हो, त्यो चाहिँ जो ध्रुवीकरण भइरहेछ ती ध्रुवीकृत शक्तिहरूका बिचमा हैन, जो चाहिँ लडाइँ जुन सुरु भयो नि, अब त्यसमा एक अर्कालाई चाहिँ पराजित गर्ने जो रणनीति चाहिँ बन्यो, त्यो रणनीति कायम गर्ने एउटा पोइन्ट नेपाल हो। त्यसकारणले नेपाललाई यो अवस्थामा पुर्याइयो हैन। जस्तो चाहिँ तपाईँको जस्तो नेपाललाई एकछिन मान्नुहोस् न, भोलि असफल राज्य घोषणा भयो अथवा चाहिँ विखण्डन भयो भने कुनै भागमा आएर अमेरिकन बस्छ, कता कुनै युरोपियन बस्ला। अब तराईलाई खानको निम्ति इन्डियनले त सधैँभरि खेल्दै आएको खेल हो। अब त्यसपछि यहाँ उनले त्यो एउटा आफ्नो अनुकूलको चाहिँ सामरिक चाहिँ तपाईँको एउटा भूगोल खडा गरिकन यहाँबाट तिब्बत विभाजनको एउटा आन्दोलन अगाडि बढाउने उनको रणनीति हो। अब त्यसकारणले यो विश्वको ध्रुवीकरण र अहिलेको विश्वको चाहिँ जो माहौल छ यससँग अभिन्न रूपमा जोडिएको हो भनेर भन्दै आएको मैले। अब तपाईँले अघि नै भनेको कुरो हो, कहाँ आएर जोडिन्छ अहिले यो विश्वको ध्रुवीकरण। जस्तो एउटा अहिले प्रष्ट देखिने गरी दुईवटा ध्रुवमा र बिस्तारै बिस्तारै यो बहुध्रुवमा चाहिँ विकास भइसक्यो हैन। जस्तो मुस्लिमहरूको एउटा ध्रुव बन्न खोजिरहेछ, रसियन र चाइनिजहरूको एउटा ध्रुव बनिसक्यो। अब पश्चिमाहरूको त पहिलेदेखि छ र त्यसमा पनि विभाजन भएर युरोपियनहरूको अर्को एउटा ध्रुव बन्न खोजिरहेछ, छुट्टिएर हो। जस्तो विशेष गरेर जर्मनी र फ्रान्सको नेतृत्वमा एउटा आफ्नो खालको चाहिँ एउटा चाहिँ शक्ति निर्माण गर्ने प्रयासहरूको भइरहेछ। अब यो बहुध्रुवतिर दिशातिर गइसकेपछि अब नेपालमा सङ्कट हिजो एउटै ठाउँमा हुँदाखेरि जुन शक्तिले ल्यायो त्यो विभाजित भयो दुई कोणबाट। एउटा आन्तरिक चाहिँ द्वन्द्वमा फस्यो, आपसमै चाहिँ अन्तर्विरोधमा फस्यो। दोस्रो चाहिँ सिङ्गो उसको विरोधी जो खेमा छ नि त्यसको चाहिँ तपाईँको उदय र त्यसको शक्तिबाट चाहिँ तपाईँको कमजोर हुँदै गयो। जस्तो चीन र रुस होइन, जस्तो यो 2-4 दिन यताका घटनाहरू तपाईँ मैले हेरिरहेको छु। अब रुससँग त यस्तो तनाव हो कि हिजो अस्ति मात्रै रुसले चाहिँ बेलायतको एउटा जङ्गी जहाजमाथि बम हान्यो, उसको सामुन्नेमा नजिकै बम हान्यो र उसले चेतावनी दिएको छ यसको परिणाम चाहिँ तैँले नसोचेकै निस्किन्छ भनेर धम्की दिइरहेछ। अब पश्चिमाहरूले अहिले नेटोको अमेरिकाले चाहिँ नेटोको नाममा चाहिँ चीनका वरिपरि 4 लाख सेना जम्मा गरिसक्यो। योभन्दा अगाडि सिङ्गो एसिया प्रशान्त क्षेत्रमा उसको 1,31,000 सेना थियो, त्यो चाहिँ 4 लाख पुर्याइसक्यो। यो सबै हामीले हेरिरहेछौँ र अमेरिकनहरूलाई आछु भएर अहिले जस्तो न उनी चाहिँ उत्तर कोरियाको चाहिँ ह्यान्डल गर्न सक्छन्, न चाहिँ
प्यालेस्टाइन र इजरायलको समस्या ह्यान्डल गर्न सक्छन्, न सिरिया सके, न भेनेजुला सके, न इरानसँग न्युक्लियर युद्ध भइरहेछ त्यसलाई कन्ट्रोल गर्न सके। चारैतिर असफल भइरहेछन्। जस्तो मध्यपूर्वबाट अमेरिकाले सबै शक्ति उठाउँदैछ, अफगानिस्तानबाट उठाउँदैछ, त उनीहरूले ठेक्न नसकी भए मैले भने अन्तर्राष्ट्रिय जो चाहिँ लडाइँ छ नि, अब यो लडाइँमा पश्चिमा शक्ति, इन्डो पश्चिमा शक्ति जसले नेपालमा यो सङ्कट सिर्जना गर्यो, यो एकदम ह्रासको दिशातिर, कमजोर हुने दिशातिर, र यसको विरोधी शक्ति एकदम चाहिँ राइजिङ चाहिँ तपाईँको दिशातिर, उदाउँदो दिशातिर छ। हो यो चिजले यहाँ सङ्कट ल्यायो यसो यो चिजले नेपालमा सङ्कट ल्यायो। जस्तो अहिले सबै चाहिँ जस्तो यो अराजकता छ नि अहिले त कस्तो अस्ति 5वटा प्रधानमन्त्रीको कुरो सुन्नुभयो। ओली सरकारको विरुद्धमा सरकारी कर्मचारी तन्त्रलाई विद्रोह गर्नुको निम्ति आह्वान गर्यो उनीहरूले। पुलिसलाई र कर्मचारी तन्त्रलाई सहयोग नगर भने त्यो भनेको सडकबाट विद्रोहको अपिल हो। माने अब त्यसले के देखाइरहेछ त भन्छ भने अब यिनको जो ग्राउन्ड हो नि हैन, अब त्यसलाई कसैले संविधान पनि बुझ्ला, कसैले सिस्टम पनि बुझ्ला, कसैले अब यसलाई चलाउने थर भनेर बुझ्ला, जे होस् हैन। यो अब जो पश्चिमा ओरिएन्टेड हैन, पश्चिमा मूल्य मान्यतामा आधारित जो तपाईँको सिस्टम आयो, यो चाहिँ जरैबाट चाहिँ तपाईँको एउटा चरमरायो, हल्लियो। किन यो विश्वव्यापी प्रवृत्ति हो, नेपाल मात्रै होइन, यो विश्वव्यापी प्रवृत्ति हो। विश्वको ट्रेन्ड पनि के हो भन्छ भने आधुनिकतावादको नाममा, नवउदारवादको नाममा अहिलेसम्म विश्वले जे भोग्यो, यसबाट जस्तो बर्बादी महसुस गर्यो नि, लडाइँ यसका विरुद्धमा सुरु भयो विश्वव्यापी। अर्को फोर्स उदाउनुको कारण त्यो किन यिनी मूल्य मान्यता एक्सपायर भए, अब विश्वले अस्वीकार गर्यो, मानेन, र सबै आफ्नो नयाँपनको खोजीमा गयो, र त्यसको असर यहाँ पनि पर्यो। त्यसको असर यहाँ पनि संसारभरि पर्यो, यहाँ मात्रै होइन संसारभरि पर्यो। अब जस्तो अस्ति मात्रै एउटा चाहिँ बडो 2वटा घटनाहरू बडो चाहिँ मलाई चाख लाग्यो अन्तर्राष्ट्रिय परिस्थिति हेर्दाखेरि। एउटा यो G7 को बैठकपछि तपाईँको चीनले एउटा कार्टुन ग्लोबल टाइम्स छापेको छ, तपाईँले हेर्नुभयो होला। त्यो कार्टुन मात्रै छैन कि त्यसमा G7 लाई उडाएको त छ हैन, तिमीहरूले लछारबाट केही हैन, भारतलाई त भिखमङ्गा ग्रुपमा प्रस्तुत गरिरहेछ, एउटा कमण्डलु बोकेको हात्तीको स्वरूपमा देखाएको छ। र त्यसको चाहिँ अर्को गहिरो अर्थ के हुन्छ भने त्यो चित्र जिसस क्राइस्टको जो अन्तिम भोज भन्ने एउटा चित्र छ, लियोनार्डो डा भिन्चीले बनाएको, त्यो चित्रसँग तुलना गरेर लेखेको चित्र छ। माने सन्देश के हो भन्छ भने जिसस क्राइस्टको त्यो भोज नै उनको जीवनको अन्तिम भोज भयो। त्यसै गरी तिमीहरूको यो G7 को बैठक तिमीहरूको अन्तिम बैठक हो भन्न खोजेको छ। र उसले चाहिँ एउटा अहिलेको चाहिँ पोलिटिकल सेन्टर अथवा चाहिँ आर्थिक सेन्टरको अर्थमा त भइहाल्यो, त्यो मात्रै होइन कि पश्चिमी सभ्यतामाथि आक्रमण गर्यो। जस्तो जिसस क्राइस्टको अन्तिम भोजसँग चाहिँ चित्रको तुलना किन गर्नु पर्यो, त्यो नगरेर चाहिँ निकाले भए पनि हुन्थ्यो नि। त्यसकारणले सभ्यतामा पनि तिमीहरूको केही पनि लाग्दैन, अब यो पूर्व उदायो भन्ने आदेश दिएछ। माने उनीहरू त्यो ढङ्गले चाहिँ खुला रूपमा आइसके, सबै आइसके। माने अब यसको अब त्यही चिज हामीले बोकेको के हो नेपालमा भन्छ भने जो विशेष गरेर दलका नाममा 7 सालदेखि नै त्यही पश्चिमा मूल्य मान्यता, त्यही सभ्यता, तिनै अवधारणाहरू, तिनैले दिएका सिस्टमहरू बोकेर आएको हो। र यो विश्वव्यापी रूपमा चरमराएर तपाईँको अर्को शक्ति यति व्यवस्थित भएर गयो, अब उनीहरू सम्हालिन सकिरहेको छैनन्। अब हो त्यही हो, यहाँ पनि त्यही हो। त्यस कारणले मैले बारम्बार जोड दिन खोजेको के हुन्छ भने यो केपी ओलीले के निर्णय गर्छन्, सर्वोच्चले के गर्छ होला, एउटा निर्णय त होला, किन निमित्त पात्र त कोही त हुन्छ, निमित्त कारण त कोही पात्र देखिन्छ, त्यो निमित्त कारण मात्रै हो, हुने चिज हुन्छ। त्यो हुने चिज हुन्छ के हुन्छ भने जस्तो संसद पुनर्स्थापना भए पनि त्यही हुने हो, नभए पनि त्यही हुने हो, ओली रहे पनि त्यही हुने हो, अर्को आए पनि त्यही हुने हो। त्यो हुने भनेको के हो भन्छ भने यो सबै जो हामीले देख्यौँ नि यसको चाहिँ विसर्जन, टोटली विसर्जन। अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भयो, जस्तो 5 पूर्व प्रधानमन्त्रीहरूको विज्ञप्तिको सन्दर्भमा जे भन्नुभयो नि तपाईँले, यो अपिल गरे अथवा कर्मचारी तन्त्रलाई अपिल गरे, सडकको एउटा विद्रोहको सङ्केत हो भनेर भन्नुभयो नि। उनीहरू केही पूर्व प्रधानमन्त्रीसँग अथाह सूचनाहरू पनि हुन्छ होला, थाहा पनि हुन्छ होला। यसो हेर्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई काहीँ न काहीँ विदेशी शक्तिहरूले पनि साथ दिएको कुनै होला, एउटा त्यो नेपालको लागि हितकर छ छैन त्यो एउटा आफ्नो विषयमा रहला, त्यसले पनि साथ दिएको वैदेशिक हस्तक्षेप एकदमै बढेर गएको कुरा त साँचो हो नि। त्यो अर्थमा त उहाँहरूले ल्याएको विज्ञप्तिलाई सकारात्मक रूपमा लिनुपर्ने होला होइन। यस्तो हो जस्तो ओलीले एउटा चाहिँ विदेशी शक्तिको बुई चढेर मन परिरहेछन्, त्यसमा केही शङ्का भएन। तर यसको अर्को पाटो के हुन्छ भने जसले चाहिँ सडकबाट चाहिँ तपाईँको अवज्ञाको चाहिँ के अरे प्रशासनको अवज्ञाको आह्वान गरे नि, त्यो मान्छे पनि कहीँबाट चलिरहेछ होइन। ऊ पनि उनको बाहिर देखाउने चिन्ता
बाह्य हस्तक्षेप हुन्छ कि भन्ने हो होइन। त्यो स्वाभाविक छ, त्यसैको निम्ति खेलाइरहेछन्। तर उनीहरू आए पनि यो हस्तक्षेप रोकिन्न, हामीले बुझ्नुपर्ने त्यो हो होइन। जस्तो त्यसको निम्ति त कि त चाहिँ सामूहिक रूपमा एउटा कमिटमेन्ट त हुनु पऱ्यो नि। जस्तो भोलि हामी आएपछि हामी यो हुन दिन्नौँ, हामी यसो गर्न दिन्नौँ, हामी जनतालाई यो दिशातिर लैजान्छौँ, देशलाई यो दिशातिर लैजान्छौँ, त्यो त केही पनि छैन। उनको कुरो के छ भन्छ भने हामी आएपछि चाहिँ अहिलेको भएको चिज जोगिन्छ भन्ने छ, संघीयता गणतन्त्र जोगिन्छ। तर अब हामीले उनले आफ्नो इन्ट्रेस्टबाट कुरो गरे, उनीहरू कसैको कुरा बोलिरहेछन् होइन। जसले संघीयता, धर्मनिरपेक्षता आदि इत्यादि कुराहरू जसले लेख्न लगायो उनको इन्ट्रेस्टको बचाउको निम्ति बोलिरहेछन्। अब ओली सत्तामा छन्, त्यस कारणले उनले जे गरिरहेछन् आफ्नो कुर्सी जोगाउने इन्ट्रेस्टबाट त्यो विदेशीको काम गरिरहेछन् होइन। हाम्रो कुरो के हो भन्छ भने यिनको दुवै थरीको जो कुरो छ नि त्यसबाट नेपालले अथवा यहाँको नेपालीले पाउने के त, हामीले हेर्ने त्यही हो। उनीहरू आफ्नो इन्ट्रेस्टबाट बोलिरहेछन् त हामीले आफ्नो इन्ट्रेस्टबाट बोल्ने हो के। जस्तो प्रचण्ड आएपछि हुने के, केपी हुँदाखेरि भयो के, केपी हुँदाखेरि नागरिकता बेच्ने कोसिस गरे होइन, चुरे बेच्ने कोसिस गरे होइन, चुरेसम्म सारा इन्डियन फौज ल्याएर चाहिँ स्थापित गर्ने चाहिँ तपाईँको खेल खेले होइन। अनि चाहिँ तपाईँको के अरे चाहिँ अब खुलेआम नेपालका विरुद्ध चाहिँ तपाईँको बोल्ने इन्डियनहरूले ल्याएर मन्त्री परिषदमा सामेल गरेर ओली गरे त्यही न हो होइन। त अर्को पक्षले पनि चाहिँ गरेको त्यही हो, भित्रबाट गर्ने त्यही हो भोलि। त्यसैले हाम्रो बहस कहाँ हुनुपर्छ त भन्छ भने अब यिनको यो लडाइँबाट यो देशले पाउने के हो, यहाँको नेपालीले पाउने के हो, हामीले हेर्ने हो, केही पनि पाउँदैन। त्यसै कारणले मैले भन्न खोजेको के हुन्छ भने जसरी विश्व एउटा बिल्कुल नयाँ युग, एकदम सम्पूर्ण रूपमा नयाँ युग भन्नाले त्यहाँ अब विचार, दर्शन, मूल्य मान्यतादेखि सारा चिज जोडिएको छ। एउटा नयाँ युगतिर जो कदम चाल्यो नि विश्वको चाहिँ एउटा प्रवृत्तिले, मान्छेहरूको उसले जो कदम चाल्यो चेतनाले हो, त्यो कदम नेपालमा पनि अगाडि बढिसकेका छ। जस्तो यिनी जति आवाज आउँछन् नि होइन, त्यसैका चाहिँ भ्रूणहरू हुन्। अब यिनीहरू बिस्तारै बिस्तारै चाहिँ संस्थागत हुँदै जान्छन्। त्यस कारणले यो टिक्न सक्ने सम्भावना छैन। यसको जग चाहिँ विश्वव्यापी रूपमै चाहिँ समाप्त भयो, मर्यो भन्ने चाहिँ मेरो कुरो हो। अब कहिले सिद्धिन्छ त्यसो भए यो चाहिँ? अब जसरी अहिले जुन किसिमको घटनाक्रम देखिरहेछ, कार्यपालिकालाई न्यायपालिकाले ड्याङ गरिरहेछ, दलहरूको हातमा पनि यो यति बेला केही पनि शक्ति छैन। जस्तो दलहरू जुन किसिमले निरीह भएका छन्, अस्ति मात्रै एउटा उदाहरणको लागि 20जना मन्त्रीहरू सर्वोच्च अदालतले फाल्यो, त्यो दलहरूको लागि प्रियकर रुचिकरको विषय पक्कै पनि होइन होला। कसरी हेरिरहनु भएको छ यी चिजहरूलाई? हो, त्यो मैले भन्छु नि, जस्तो यो कुनै पनि चिजको कस्तो हुन्छ भने जस्तो मान्छे मर्दाखेरि सम्पूर्ण शरीर तन्काउँछ, अन्तिममा चाहिँ सास जाने बेला सबै शरीर तन्काउँछ। अब हामीले के भन्छ भने जस्तो अब यो जो अराजकता तपाईँले भने जस्तो हेर्नु, जस्तो अब दलहरू जोड्ने र फोड्ने, उनको एकता गराउने, विभाजन गर्ने अब ठेक्का अदालतको हातमा गयो होइन, उसले फैसला गर्ने भयो। जस्तो माओवादी र एमाले सहितको पार्टी त फोडिदिनु त निर्वाचन आयोग हो, निर्वाचन आयोगले दलहरूको भविष्य निर्धारण गर्ने भयो, यिनी केही गर्न सक्दैन होइन। अदालतले चाहिँ जुन बाटोमा सोझाइदियो त्यतिर जाने भए होइन। जस्तो केपी ओलीको मैले के भने सुने भन्छ भने यो अर्को खिल्लाज ल्याउने खेल जस्तो देखिन थाल्यो भन्ने भनेको छ। त्यो त हाम्रो अहिलेको संविधानले परिकल्पना गरे विषय छैन होइन, तर परिस्थितिले ल्याउँछ। किन भन्छ भने केपी ओली त प्रयोग भएका हुन्। केपी ओली जस्ता मान्छेहरू त अब किन उनले संविधानै त्यस्तै बनाएछन्, संविधानमा कुनै निकास छैन। जस्तो अहिले 76 का 2, 3, 4, 5, 6, 7 भनी धारा विवाद गर्छ नि। अब जसले जतातिर अर्थ लगाए पनि हुने खालको छ, जसले तान्न सक्यो त्यतै तानिन्छ। त्यो मात्रै होइन, केपी ओलीले त अहिले चाहिँ अब चाहिँ आफूले पनि ठेक्न नसक्ने स्थिति आएपछि यो संविधान नै स्थिरता आउन नदिने खालले बनाएछ भने त्यो त हिजो पनि थाहा थियो यिनलाई, हिजो पनि थाहा थियो। तर अब उनले चाहिँ तपाईँको आफ्नो अन्तिम अस्तित्व दाउमा पर्न थालेपछि अब यिनीहरू चाहिँ आफ्नो बचाउ खोज्दैछन्। जस्तो पुष्पकमल अर्को एउटा गजबको कुरा आयो, ओलीभन्दा त राजै ठिक थियो भन्ने कुरा आयो होइन। उनले अब आफ्नो बचाउ खोजिरहेछन्। किन भन्छ भने हाम्रो जग गइसक्यो, अब हामी टेक्दैनौँ भने उनीहरू पुगिसकेका छन्। त्यसलाई सकारात्मकता लिन सकिन्छ कि सकिन्छ? जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले यो संविधान अस्थिरता बनाउनेवाला छ यहाँ केही भनेर अस्ति सरकारी सञ्चार माध्यममै दिनुभयो, उहाँले अन्तर्वार्तामा भन्नुभयो। जसरी अब अहिले तपाईँले उद्धरण गर्नुभयो, प्रचण्डज्यूले पनि यो राजा नै छँदाखेरि अलिकति हाम्रो सानमान थियो भनेर हिजो मात्रै भन्नुभयो। त्यसलाई सकारात्मकता लिने उनीहरू सच्चिने बाटोमा छन् कि होइन? सच्चिने बाटोमा होइन, उनले जे बोले त्यो चाहिँ ठिक कुरा बोल्या हुन्, त्यो चाहिँ ठिक कुरो बोले। तर त्यो ठिक कुरो कुन बेला भन्छ भने आफ्नो अब केही पनि रहने स्थिति चाहिँ नरहेपछि अब भोलि कसरी चाहिँ एडजस्ट गर्ने भन्ने चिन्ताबाट बोले होइन। जस्तो प्रचण्डको भन्नुहोस् न, जस्तो उनलाई उनको दिमागमा के हुनुपर्छ, मेरो अनुमान है,
अब राज संस्था फर्किने भयो भन्ने हुनुपर्छ। जस्तो यो सारा चाहिँ बाहिर चाहिँ जो मनोविज्ञान भनिरहेको छ नि, राज संस्था फर्किने भयो, किन त्यो संस्था फाल्नुको निम्ति त मूल भूमिका खेल्ने पात्र त चाहिँ बाबुराम र प्रचण्ड होइन। भोलि त उनीहरू त यसको को भाजनमा त पर्छन्। उनले आफ्नो बचाउको कोणबाट उनी बोले होइन। अब हुन त त्यो रियलिटी हो, त्यो यथार्थता हो भने त उनलाई थाहा थियो, तर बोलेका थिएनन् होइन, बोलेका थिएनन्। तर अहिले बचाउको निम्ति बोले। अब उनीहरूले आफ्नो अनुकूलको नयाँ खालको समीकरणको खोजीमा छन्, म त्यस्तो बुझ्छु। जस्तो मैले एउटा सूचना भर्खरै हिजो अस्ति के भयो भन्छ भने माधव नेपाल पार्टी खोल्ने पक्षमा छैनन्, देखेन त्यहाँ ठुलो विवाद छ। अहिले त्यो समूहभित्र ठुलो विवाद छ होइन। हामीले पार्टी बनाएर पार्टी चल्दैन भन्ने माधव नेपालको तर्क छ। भीम रावल टाइपका केही मान्छेहरू पार्टी बनाउनै पर्छ, क्षेत्रीय पार्टी भए पनि बनाउनुपर्छ भन्नेमा छन्। अब सबै मान्छेले आफ्नो भोलिको चाहिँ अनुकूलता हेर्न सुरु गर्यो। केपी ओलीको त्यही हो। जस्तो चाहिँ भन्नुहोस् न, अब यो टिक्दै नटिक्ने भएपछि त अब यो संविधान नै खराब रहेछ भन्ने अलिकति चाहिँ तपाईँको लोकप्रियता बटुल्ने। अब राम्रै कुल्यो भने सहानुभूति उही नाकाबन्दीको बेला नाटक देखाए नि, अब त्यस्तै गर्ने र चाहिँ अलिकति चाहिँ टेक्ने आधार बनाउने खेल होला होइन। उनको नियत राम्रो होइन त। स्वीकारोक्ति चाहिँ यथार्थ हो, स्वीकारोक्ति यथार्थ हो भन्छ नि। जस्तो मार्केटमा अब केपी शर्मा ओलीले अब चुनावमा गयो भने संवैधानिक राजतन्त्र, हिन्दू राष्ट्र, यो राम राज्य, रामका मन्दिरहरू जसरी बनाइरहनु भएको छ, यो सबै मुद्दाहरू प्रधानमन्त्री केपी शर्मा ओलीले बोकेर जानेवाला छ भनेर भन्छन्। त्यो दिशामा देख्नुहुन्छ होइन? यस्तो नै केपी ओली अब रहन्छ कि एकथरी चाहिँ विरोधीहरूको आरोप होला। मलाई के लाग्छ भन्छ भने केपी ओलीको नेतृत्व त्यहाँसम्म रहने मैले कुनै सम्भावना देख्दिनँ होइन। किन भन्छ भने अब हुने उथल पुथलले केपी ओलीलाई स्वीकार गर्दैन। हामीले के हेर्ने भन्छ भने एउटा मान्छेले के बुझिरहेको छैन भन्छ भने मैले भने नि यत्रो सारा विश्वको माने एउटा समाजको अगाडि बढ्ने जो चाहिँ ट्रेन्ड छ, जो विकासको प्रक्रिया छ, त्यसलाई नहेरिकन जब मान्छेले बाहिरको रूप र मान्छेलाई हेर्न थाल्यो भने केही पनि बुझ्दैन। त अहिलेको लडाइँ के हो अहिले भन्छ भने यदि यो कोल्याप्स भयो भने हिजोको विचार, हिजोका मूल्य मान्यता र हिजोका पात्रहरू अब तयार हुने परिस्थितिले कुनै पनि हालतमा स्वीकार गर्दैन। किन? लडाइँ मूल्यको हो। यति बेलाको लडाइँ पात्रको होइन। मान्छेलाई यो भ्रम नरहोस् होइन। जस्तो हिजो त के थियो भने काङ्ग्रेसको ठाउँमा एमाले बदमासी गर्छ माओवादी होइन, माओवादी छैन राप्रपा, अब त्यो छैन अर्को मधेसवादी होइन। तपाईँको जनरली सामान्यतया जग उही थियो होइन। अब त्यहाँभित्र रूपमा जो शासकीय प्रणाली हुन्छ नि, त्यसमा पात्रहरूको हेराफेरीको एउटा लडाइँ थियो। अहिले त्यो होइन। अहिले चाहिँ तपाईँको विचारको लडाइँ, मूल्यहरूको लडाइँ, जस्तो संहिता, धर्मनिरपेक्षता, गणतन्त्रदेखि लिएर होइन, यिनी अब जस्तो विभिन्न खालका कुरा उठाएको छ नि, बहुराष्ट्रिय राज्य, अब तपाईँको पहिचानको नाममा खडा गरिएको आदि इत्यादि मुद्दाहरू कहाँ जोडिएको छ? सबै सिद्धान्तसँग जोडिएका, सबै मूल्यका कुराहरू हुने। यहाँ दल बदल्ने र तपाईँको सरकार बदल्ने कुरा मात्रै छैन। त्यसकारणले यो लडाइँले यिनी पात्रहरू कुनै पनि हालतमा स्वीकार गर्दैन। र अब यो नबुझेर भोलि एउटा नयाँ पात्र आउला एकछिनमा हानौँ, त्यो नयाँ पात्रले पनि अब यो समयको माग, परिस्थितिको माग अनुसार त्यही ढङ्गले मुभ गर्न सकेन भने त्यो पनि समय नै टिक्दैन, त्यो पनि समय नै टिक्दैन। हामीले चाहिँ यस्तो हुन्छ, समयको तपाईँको गति, समग्र परिवेश र उसको तपाईँको के अरे चाहिँ अगाडिको तपाईँको स्टेप, मान्छेहरूको होल मनोवैज्ञानिक मनोवृत्ति, यो चिज के हो भन्ने, के कसरी विकास भइरहेछ हामीले हेर्ने यति कुरा हो। मैले अघि नै भने नि, जस्तो अमेरिका अब अहिलेसम्म त एउटा ठुलो हवा छ तपाईँ हाम्रो निम्ति हो रहेछ, तर यो 2-4 वर्ष यता आएर हेर्नुहोस्, विश्वको कुनै एउटा घटनामा ऊ चाहिँ सफल हुन सकेन। र अब रसियन र चाइनिजहरूले जहाँ जहाँ चुनौती दिए कुनै पनि ठाउँमा एक ठाउँमा टिक्न पनि सकेन। भेनेजुएला त्यसको उदाहरण होइन। उनले त सडकबाट राष्ट्रपति घोषणा गरे हुन् नि। भेनेजुएला एउटा उदाहरण, सिरिया दोस्रो उदाहरण, इरान तेस्रो उदाहरण, उत्तर कोरिया चौथो उदाहरण, पाँचौँ क्रिमिया पाँचौँ उदाहरण र तपाईँको प्यालेस्टाइन, थुप्रै उदाहरण छन्। माने उनको भूमिका सिद्धियो। त्यसकारणले गर्दाखेरि अब सवाल के होइन भन्छ भने हिजो त ट्रम्प भन्यो नबुझ्ने मान्छेले, बाइडेन आए पनि त कुरो त त्यही छ, अमेरिका अगाडि त बढ्दैन होइन। त्यसको जगै कमजोर भइसक्यो। ऊ जहाँ टेकेको थियो त्यो नै चाहिँ तपाईँको विपरीत दिशातिर गइसक्यो भनेपछि ट्रम्प आए पनि त्यही हो, बाइडेन आए पनि त्यही हो, अब 4 वर्षपछि अर्को आए पनि यही हो भने नेपालमा पनि त्यही हो। त्यसकारणले यिनी पात्रहरू त्यसकारणले केपी ओलीले होला कसैले चाहिँ जस्तो मर्ने बेला चाहिँ त्यहाँनिरको सहारा भन्छ नि, अब चाहिँ हुने बेला त केही अपर्चुनिस्टहरू जसको जग छैन, जो अर्को निम्ति प्रयोग भए, अर्काको चाहिँ मुद्दाको निम्ति खेलाइए, यहाँसम्म ल्याइए। अब यिनलाई त चाहिँ अर्को कुरो गर्न पनि लाज लाग्दैन, जस्तो प्रचण्डले भने। अनि एमाले भन्दा काङ्ग्रेसै वामपन्थी रहेछ भन्न थाले। अब त्यो देख्नुपर्ने दिन पनि आयो होइन।
अब एमालेमै पसे, त्यो पनि देखिएको हो। अब काङ्ग्रेस वामपन्थी हुन थाल्यो, भोलि राप्रपा चाहिँ तपाईँको क्रान्तिकारी सर्वहारावादी पनि बन्छ उनको आन्दोलन। त्यस कारणले यिनी पात्रहरू चाहिँ जे पनि बन्छन् भोलि। अब त्यो दिशामा यिनीहरू भोलि चाहिँ जो परिस्थिति आउँछ नि त्यसबाट जोगिन बाँच्नको निम्ति त्यसलाई म मान्छु भन्ने एउटा कुरा हो। त्यो भइ पनि रहेछ, त्यो हिजो पनि गरायो विदेशीले। जस्तो हिजो पनि त बेबी किङ कल्चरल किङको निम्ति ज्ञानेन्द्रलाई मनाइदियो भने त बाबुरामलाई घर घर पठाएको भने त त्यो कसलाई थाहा छैन। बाबुराम सूर्यबहादुर कहाँ गएको हो, कमल थापा कहाँ गएको हो, बेबी किङमा बनाइदियो, गिरिजाले त्यही भनेको हो, बेबी किङमा बनाइदियो हामी राख्छौँ त भने हुन् नि। अहिले त्यो कुरो नमिलेर तपाईँको अर्को निर्णय गरे भनेपछि अब यिनीहरूको मैले यिनीहरूको चाहिँ आफ्नो के हो भन्ने कोणबाट चाहिँ यो बहसको औचित्य देख्दिनँ मैले। अब अहिले जसरी यो सर्वोच्चतिर सबैको आँखा छ नि, अब यो अहिले झट्ट देखिँदा त यही मुद्दा प्रमुख देखिन्छ नेपालको यो राजनीतिक निकासको सन्दर्भमा। तपाईँहरू त यसलाई अलिक वाइल्डली घेराबाट हेर्नुहुन्छ, यो खास त्यति ठुलो समस्या होइन भन्नुहुन्छ, यसको बहस गर्नु उचित छैन भन्नुहुन्छ। तर आम जनताले देखिने भाषामा त अब सर्वोच्च अदालतले संसद पुनस्थापना गर्छ अथवा विघटन गरेर निर्वाचनतर्फ जान्छ, नेपालको राजनीति यही वरिपरि छ भन्ने किसिमको जसरी विश्लेषण गरिरहेछन्। सर्वोच्च अदालतले यो संसद पुनस्थापना गर्यो भने चाहिँ के हुन्छ, विघटन गरेर निर्वाचनतर्फ गयो भने पनि के हुन्छ, यीमा खास होइन यस्तो जस्तो यिनको महत्त्व नै छैन भने होइन। मैले यिनलाई हेरेर मूल्याङ्कन गर्नु हुँदैन। मैले कुन अर्थमा भनेको हुन्छ भने अब यो प्रक्रिया यो सङ्कट चाहिँ कहाँ गएर टुङ्गिन्छ, यसको निष्कर्ष के निस्कन्छ होइन, यसको अन्तिम बिन्दु कहाँ हुन्छ, अब त्यसलाई चाहिँ हेर्ने हो भने यिनको गतिविधि हेरेर त्यो बुझिँदैन। मैले भन्नु खोजेको निष्कर्ष र टुङ्गोलाई हेर्नको निम्ति धेरै बृहत् रूपमा हेर्नुपर्छ, विश्वव्यापी रूपमा हेर्नुपर्छ। तर अब त्यो त्यहाँसम्म पुग्नुको निम्ति आखिर स्टेप बाई स्टेप चरणबद्ध रूपमा केही घटनाहरू त गर्दै जान्छन् हो। तिनी चाहिँ आवधिक घटनाहरू, चरणका घटनाहरू, बाटाहरू, तरिकाहरू, विधिहरू अब त्यो त यिनीमाथि निर्भर हुन्छ होइन। जस्तो मैले भन्नु खोजेको के हुन्छ भने सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरे पनि यो सिस्टम टेक्दैन, नगरे पनि यो टेक्दैन। त्यो कोणबाट यिनको बहस गर्नु बेकार छ भन्नु खोजेँ मैले त्यो कोणबाट। तर जस्तो अब कसरी अगाडि बढ्छ त भन्ने कुरोमा त त्यसको निर्णय त असर त गर्छ होइन। असर गर्दाखेरि मैले अहिले के देख्छु भन्छ भने जस्तो यो पछिल्लो कालमा सर्वोच्च पनि एउटा के हो भन्छ भने हामीलाई हिजोको भ्रम त्यो होला, कुनै कालखण्डमा न्यायाधीशहरू स्वतन्त्र हुँदा हुन् अथवा चाहिँ निष्पक्षतापूर्वक निर्णय गरे होलान्, अझै पनि 2-4 जना होलान्, त्यो बेग्लै हो। तर न्यायपालिका भनेर त्यो न्याय दिने ठाउँ हो भने यो भ्रमबाट सबै मुक्त हुनुपर्छ। यो सबै राजनीतिक हतियार हो, सबै डिजाइनमा चल्छन्, सबै मिसनमा छन्। किन भन्छ भने त्यो ढङ्गको पेन्ट्रेसन भइसक्यो। तपाईँले आफै हेर्नुहोस् न, अब न्यायालयको रूपमा छैन भन्ने कुरो त एउटै घटनाबाट कहाँ बुझिन्छ भन्छ भने यिनीहरूले अघिल्लो पटक बनाएको इजलास त बाहिरको प्रेसरले खारिज गर्नु पऱ्यो नि। मैले त यिनले त विधिमा त काम त गर्दा बाहिरको प्रेस कि अदालतभित्रको विद्रोह जे पनि भन्नुहोस्, त्यो न्यायपालिका होइन, बाहिर वकिल लागे, दलहरू लागे, 2 जना व्यक्तिको नाममा चाहिँ आपत्ति भयो होइन, वकिलहरू बोले, कतिपय न्यायाधीशहरूले चाहिँ अब्जेक्सन गरे, अनि त्यो त बाहिरको प्रेस हो। माने न्यायालयभित्र कुनै विधि र त्यसबाट चल्ने अगाडि बढ्न सक्ने हालत त रहन्छ। प्रेसर त जताएर आए पनि त्यो पोलिटिकल प्रेसरबाट काम गर्नुपर्ने अवस्था रहेछ। न्यायालय त्यहाँ पुगिसकेको छ एउटा कुरा। अब त्यस कारणले गर्दाखेरि अब उसबाट मैले भने नि उसबाट चाहिँ के निर्णय हुन्छ भन्ने कुरा मैले त्यति महत्त्व किन दिन्न भन्छ भने जब यसले आफ्नो चाहिँ धरातल गुमाइसक्यो, न्यायको धरातल गुमाइसक्यो, अब कुनै दबाब र बाहिरी परिवेशबाट मात्रै निर्णय गर्ने हालतमा छ। किन भन्छ भने जस्तो पार्टीका कोटाबाट पठाइएका मान्छेहरू छन्, तिनले पार्टीकै निम्ति काम गर्ने हुन्। विदेशीको कोटाबाट मान्छे पठाइएका छन्, एनजिओको कोटाबाट न्यायाधीश बनाएका छन्, तिनले त्यसैको निम्ति काम गर्ने हुन्। त्यस कारणले न्यायपालिका न्याय दिने संस्था होइन अहिले मैले बुझेको। त्यस कारणले अब यसले के निर्णय गर्छ भन्ने कुरा के हो भन्छ भने अब 2टा चिज हुन्छ। एउटा चाहिँ जस्तो यो समग्र प्रक्रिया कुन डिजाइनमा अगाडि बढिरहेछ र न्यायपालिकाका मुख्य मान्छेहरू त्यहाँ कसरी संलग्न भएको छन् एउटा कुरो त्यसले निर्धारण गर्छ। दोस्रो मैले भने बाहिर चाहिँ जब्बर खालको चाहिँ तपाईँको एउटा दबाब प्रेसर कसको पर्छ। जस्तो अस्ति अघिल्लो पटक चोलेनले बनाएको इजलास त तपाईँको उनले अगाडि बढाउन सकेन नि होइन, उनलाई प्रेसर बाहिरबाट ठेक्न नसक्ने प्रेसर पर्यो, अर्को प्रेसर पर्यो। अब तर अहिले यो पछिल्लो स्थिति त्यस कारणले यिनीहरूले के निर्णय गर्छन् त्यो मोटामोटी हामीले अनुमान गर्न त सकिन्छ, गर्नुपर्छ होइन। तर ठ्याक्कै चाहिँ तपाईँको किन भन्छ भने यो आफ्नो जमिनमा नटेक्ने मान्छेहरू, त्यहाँबाट चिप्लिसकेका मान्छेहरूले के निर्णय गर्छन् भनेर ठ्याक्कै यकिन गरेर भन्न सकिन्न। तर अहिले यो पछिल्लो पटक 2-3टा जो निर्णय आछन्, जस्तो एउटा ढुङ्गा गिटी बालुवा निकासी गर्ने निर्णयको चाहिँ रोक्यो, नागरिकता ऐनको रोक्यो, मन्त्रीमण्डल विस्तार रोक्यो
अब धेरै मान्छेहरूलाई अदालतले केपीलाई झट्का दियो भनिरहेछन्, तर मेरो बुझाइ के हुन्छ भने केपी ओलीलाई यसले धेरै सजिलो पार्दै गयो भन्ने लाग्छ मलाई, मेरो बुझाइमा। अनि केपी ओलीलाई धेरै सजिलो पार्दै लगेको छ होइन। त्यो के अर्थमा छ भन्छ भने, जस्तो न्यायालयको त्यो निर्णयले के भन्छ भने अव्यक्त भाषामा के भन्छ भने केपी ओलीको सरकार चुनावी सरकार हो होइन, चुनावी सरकारले अरू काम गर्न पाउँदैन भन्छ होइन। अब यसको मतलब के हुन्छ भने संसद विघटन गरेको ठिक हो भन्छ, त्यही सदर गर्यो। अब संसद विघटनलाई सदर गरेर नै उसले चाहिँ तपाईँको महत्त्वपूर्ण निर्णय गर्न पाउँदैन, तेरो काम चुनाव मात्रै हो भन्छ होइन। उसले त्यो चाहिँ आशयमा चाहिँ बोलिरहेछ, त्यो सङ्केत दिइरहेछ। अब यो चिज हेर्दाखेरि मैले संसद पुनर्स्थापना हुने सम्भावना देख्दिनँ, संसद पुनर्स्थापना हुने सम्भावना मैले देख्दिनँ। यो सबै निर्णय पछिल्ला निर्णय हेर्दाखेरि बरु के हुनसक्छ भन्छ भने केपी ओलीले भने जस्तो अब 5 जना भन्दा अब बढ्ता मन्त्रीमण्डल विस्तारै गर्न नसक्ने भएपछि चुनावै गर्न सकिँदैन, चुनाव त हुँदैन। त्यस कारणले यही भ्याकुमबाट तेस्रो पात्र खडा हुनसक्छ। केपी डराएको त्यहाँ हो। जस्तो यो त खिल्लाज ल्याउने चाहिँ खालको निर्णय भयो भने उनी बोले नि हो, त्यो एक्ज्याक्टली त्यही हो। अब त्यो चाहिँ चोलेन्द्रै हुन्छ भन्न मैले खोजेको होइन, अर्को कुनै पात्र पनि होला। तर केपी ओली अहिले आतङ्कित कहाँ भयो त भन्छ भने अब मलाई पनि काम गर्न संसद पुनर्स्थापना पनि नहुने, अर्को किताब त सक्यो। अब ओलीले पनि 5 जनाले काम गर्न नसक्ने, मन्त्रीमण्डल पनि विस्तार गर्न नसक्ने भएपछि त तपाईँको अब भ्याकुम खडा भयो नि, त एउटा ठुलो समस्या खडा भयो। त्यसको पूर्ति कसले गर्ने, कसरी गर्ने भन्ने समस्या आउँछ। त्यहाँ अर्को तेस्रो पात्र खडा हुनसक्छ। केपी डराएको त्यहाँ हो। अब यो रणनीतिले के गर्यो भन्छ भने, रणनीतिले सुन्नुहोस् है, अब एउटा यो गम्भीर खालको मोडमा गइरहेछ भनेर मैले बुझेको के हुन्छ भने मधेसवादी दल फोडिदियो, उनलाई सरकारमा बस्न पनि चाहिँ वातावरण बनेन, पार्टी त फुट्यो, हात लाग्यो के होइन, उनका हातमा लाग्यो के, त्यही मन्त्री खानी लुट्टको निम्ति गरेका थिए होइन। अब मोदीको मिसनमा काम गरिरहेको थियो, त्यो मिसन पनि काम लागेन, नागरिकता पनि भएन। उनले देखाएर आएको त्यही नागरिकता हो, हामीले यति चाहिँ कानुन बनाउन लगायौँ भन्ने त्यही जस्टिफाई गरेर चाहिँ सरकारमा आएका हुन्। अब उनको पार्टी फुट्यो, उनले भनेको कुरा पनि भएन, तुइयो होइन। अब एमालेभित्र त्यही समस्या आयो। अब काङ्ग्रेसभित्र देखिराख्नु भएको छ 6-7 वटा चाहिँ सभापतिका उम्मेदवार भइरहेछन्, कसैले कुनै पनि हातमा फिर्ता नलिने सङ्कल्प खाइरहेछन्। रणनीति किन भन्छ भने रले आफ्नो मान्छे, अब सबै मैले त बारम्बार के भनेको छु भन्दाखेरि जसरी यिनले देश असफल पार्न सिस्टम तोडे, इतिहास तोड्न खोजे, समाज तोड्न खोजे, भूगोल तोड्न खोजे र यो अपराधले यिनको पनि पिछा गर्छ। अन्तिममा गएर मैले धेरै पहिलेदेखि भन्दै आउँ, यिनी पनि तोडिन्छन् र यिनी पनि तोडिए होइन। त्यही हो नि। अब नै यो रणनीतिबाट यिनी जोगिने कसरी होइन। जब समग्र चिज छिन्न भिन्न पार्टी रणनीतिको चाहिँ मतियार भएर आएपछि यिनी जोगिने कसरी भनेपछि काङ्ग्रेसभित्र के भन्छ, रोको एउटा क्यान्डिडेट, अब सिआइएको एउटा क्यान्डिडेट, आरएसएसको अर्को क्यान्डिडेट होइन, अनि पश्चिमा मिसनको एउटा क्यान्डिडेट। अब हेर्दै जानुला। अब त्यसपछि अर्को चाहिँ तपाईँको एउटा चाहिँ अब एउटा कुनै समुदायलाई प्रतिनिधित्व गर्ने क्यान्डिडेट। यिनीहरूको बिचमा चाहिँ कुरो मिल्दैन। अब काङ्ग्रेसको बिचमा 4-5 वटा उम्मेदवार हुने नै भए। अब काङ्ग्रेस पनि शिकार भयो। अब रापरवाभित्र कमल थापाको अब हेरिराख्नु भएको छ तपाईँले, यस्ता मान्छेसँग बस्नुभन्दा त बरु एक्लै सानो समूहमा निर्भीक भएर राम्रो काम एकदम गाह्रो हो भनिरहेछन्। उनी निस्किने तयारीमा छन्, उनी निस्केर केपी ओलीको सरकारमा जाने उनी तयारीमा छन् होइन। अब किन त्यो जुटान पनि अर्कैले गराइदिया हो होइन। अब न कुनै सिद्धान्तले जुट्या, न कुनै विचारले जुट्या, न चाहिँ अब हामी यसरी भविष्यमा जाउँला भने कुनै एजेन्डामा चाहिँ जुटेको सहमति भएको, यिनी विषयमा त छलफलै हुँदैनन् भनेपछि अब यो शिकार यिनी पनि भए होइन। र पछिल्लो कालमा अदालत यसको शिकार भएको त्यही हो। अदालत यसको शिकार भयो। यो खतरनाक चाहिँ बिन्दुमा आइसक्यो, देश खतरनाक बिन्दुमा आइसक्यो र अब देशको शासन सम्हालेका मान्छेहरूले विद्रोहको निम्ति मान्छेलाई अपिल गर्नुपर्ने स्थितिमा देश आयो भने अब एउटा चाहिँ तपाईँको सेना छ होइन, घुसपैठबाट अछुतो छैन, तर सेनाको संस्थागत सिस्टम भङ्ग गर्न सकेका छैनन्। अहिले आम मान्छेहरूले एउटा आवाज पनि उठाइरहेछ। अब सेनाले यो सबै चिजलाई राम्रोसँग हेरिरहेको छु त अस्ति भने प्रधान सेनापतिजीले नि बोल्नुभयो। अब सडकमै आउनुपर्छ अथवा एउटा कार्यकारीको भूमिकामा रहनुपर्छ, एउटा हातमै लिनुपर्छ, यो सत्ता यसरी नलिने हो, डलरको हातबाट नलिने, सेनाले नलिने हो भने चाहिँ देश रहने हो कि नरहने हो भन्ने किसिमले जुन किसिमले टिका टिप्पणी भइरहेछ के सेना नै आउनुपर्ने बेला भइसक्यो? यस्तो हो। नै यस्तो हो। अब सेना आऊ देश बचाऊ भन्नेवाला होइन।
अब कोही निर्देशित होलान् है, म सबैको भन्न सक्दिनँ। यहाँ राम्रा मान्छे धेरै छैनन्, एकदमै खराब मान्छेहरू छन् बाहिर, होइन। अब हामीले त समग्र देशको परिस्थिति हेरेर बोल्ने हो। जस्तो भाषा हेर्दाखेरि सेनाले चाहिँ लिनुपर्छ, सेना आउनुपर्छ भन्ने शब्द सबैको मिल्ला, धेरै मान्छेको मिल्ला, तर मनसाय फरक हुन्छ, मनसाय फरक हुन्छ। जस्तो मेरो चाहिँ तपाईँको चिज के छ भने 2-3 चिजलाई मैले हेरेको छु यति बेला। जस्तो अहिले दलहरूको विकल्पमा ठ्याक्कै अगाडि आएर देश सम्हाल्ने कुनै सङ्गठित शक्ति विकास भइसकेको छैन, होइन। छरिएको शक्ति देशभरि छ, ठुलो शक्ति छ साँच्चै शक्तिको। अब यो एक ठाउँमा कङ्क्रिट हुने हो भने दलहरूको भन्दा ठुलो शक्ति छ, सिङ्गो जनमत छ, तर त्यो कङ्क्रिट शक्तिको रूपमा विकास भइसकेको छैन। अब यो तुरुन्तै चाहिँ जस्तो मैले भने एउटातिर चाहिँ ठुलो रिक्तता खडा भइसक्यो, जस्तो न्यायालय चाहिँ असफल भइसक्यो, यसको मतलब संविधान कानुन असफल भइसक्यो। अब प्रधानमन्त्री भएका मान्छेहरूले विद्रोहको निम्ति बाहिरबाट अपिल गरिरहेछन् भनेपछि तपाईँको राज्य चाहिँ तपाईँको ध्वस्त भइसकेको छ। राज्य ध्वस्त भयो भने बुझ्नुपर्छ है हामीले। अब यो बेला मैले एउटा बचेको संस्था सेना छ र परिस्थिति कस्तो आयो भन्छ भने अब राज्य पनि नचल्ने र यो तरलता पनि नरोकिने, यो अराजकता पनि नरोकिने र अब उसलाई चाहिँ तपाईँको विद्रोहको निम्ति अपिल गर्ने, उसलाई गर्ने भएपछि तपाईँको अब यही चिजले देश कहाँ पुग्छ। अब खतरा यो पैदा भयो, अब देश कहाँ जान्छ भनेपछि अब यस्तै अराजकता फैलिदिएको हो भने त विदेशीले भोलि हात हाल्छ, होइन। जस्तो बारबुदे गराए नि त, अब इन्डियनहरूले पश्चिमाहरूले बारबुदे गराए हात हाल्छ। त्यस कारणले मेरो भनाइ के हो भन्छ भने यति बेला सेनाको अगाडि, तपाईँ सबैको अगाडि होला, सेनालाई पनि मैले आफ्नै दृष्टिकोणले हेर्छु, सबै सहमति मेरो हुँदैन। अब उसले पनि मलाई आफ्नै धारणले हेरे, सबै मेरा कुरामा सहमत त्यो पनि हुँदैन, सबैको यस्तै हो। तर यदि कसैमा देश भन्ने भावना छ यति बेला, अब हाम्रो प्राथमिक काम देश बचाउने हो पहिले, अरू कुरा सेकेन्डरी कुरा हुन्। त्यसपछि हामी देश रह्यो भने हामी आफ्ना गरौँला भन्ने हिसाबले हो भने सेना सबैका अगाडि एउटा चाहिँ प्रश्न खडा भयो। अब सिङ्गो राज्य प्रणाली दल एकातिर, देश भन्ने चाहिँ संस्था अर्कोतिर रह्यो। अब देश राष्ट्र भन्ने चिज अरू, जनता भन्ने अर्कोतिर भयो र विपरीत पोल बन्यो, ठ्याक्कै विपरीत पोल बन्यो। अब सेना उभिने कहाँ, यो समस्या आयो। यो चोचो मोचो चिल्ला चाप्ला कुरा गरेर अब काम गर्न सकिँदैन। सेनाले पनि यो प्रश्न बुझ्नुपर्छ, होइन। उसलाई पनि रिजाउने, म राष्ट्रको सुरक्षाको निम्ति बनेको हुँ भने पनि भन्ने, अनि सरकारको आदेशअनुसार चल्छौ पनि भन्ने, यो दुईवटा चिज चल्दैन। अब सरकारको आदेशअनुसार चल्ने हो भने देश मास्ने बाटोमा जानु पर्यो, दलहरूकै आदेश यिनकै निर्बाट चल्ने हो भने देश मास्ने बाटोतिर लाग्यो, यिनको मिसन त्यही हो। देश बचाउने हो भने म राष्ट्रको चाहिँ सुरक्षाको निम्ति चाहिँ बनेको हुँ र त्यसको निम्ति मैले चाहिँ जनताको कर खाएर चाहिँ बसेको छु भन्ने हो भने देश बचाउन हात हाल्नु पर्यो। अनि यो दुईवटा चिज चाहिँ विपरीत पोलमा उभियो भने बिचमा खेल्ने ठाउँ कसैलाई पनि हुँदैन। त्यो प्रश्न हुनाले मेरो भनाइ के हो भन्छ भने अब राजनीतिक पावरै शासनै गर्ने हिसाबले होइन, यो चिजलाई रोक्नुको निम्ति सेनाले हात हाल्नुपर्छ। मैले बुझेको अस्ति जसरी प्रधान सेनापतिज्यूले कुरा राख्नुभयो, व्यक्त गर्नुभयो, जेठ 23 गते थियो क्यारे सायद, यो नजिकबाट हेरिरहेछौँ नेपालको यो वर्तमान परिस्थितिलाई सेनाले नजिकबाट हेरिरहेछ, सूक्ष्म तरिकाले हेरिरहेछौँ भनेर भन्नुको अर्थ चाहिँ के हो? सेनाले कसरी बुझिरहेछ जस्तो लाग्छ तपाईँलाई? होइन, त्यो चाहिँ बाहिर दिएको सङ्केत हो भन्ने लाग्छ मलाई, होइन। त्यो बाहिर दिएको सङ्केत हो। जस्तो तपाईँको अब सेनाले जस्तो पत्रकार सम्मेलनै गरेर त्यस्तो किन भन्यो त भन्छ भने जस्तो उसले त भित्र नबुझ्ने कुरा भएन। सबभन्दा बढी बुझ्ने संस्थाहरूमा सबभन्दा बढी बुझ्ने र मिहिन ढङ्गले बुझ्ने त्यही संस्था हो। अब देश चाहिँ चल्ने हालतमा छैन, उनीहरूलाई थाहा छ र एक ठाउँमा गएर दुर्घटनामा पर्छ, त्यो पनि उनले बुझेका छन्। त्यस कारणले अब त्यो पनि बुझेका छन् र अर्को के पनि बुझेका छन् भन्छ भने कसका पछाडि कुन विदेशी शक्ति लागेर चाहिँ वितन्ना मचाइरहेको छ त्यो त उनलाई थाहा नहुने कुरो भएन। त अब यो पर्दा पछाडि जुन खेल भइरहेछ नि विभिन्न पात्रहरूलाई प्रयोग गरेर, यसलाई दिएको चेतावनी जस्तो बुझ्छु मैले, होइन। यस्तो स्थिति आयो भने हामी चाहिँ हात हाल्छौँ भनेर उसलाई दिएको चेतावनी जस्तो लाग्छ मलाई। र चेतावनी मात्र होइन, त्यो चाहिँ अब परि आयो भने हामी अगाडि आउनुपर्ने स्थिति चाहिँ अब देखिन थाल्यो भनेर त्यो स्वीकार गरेरै ऊ बोले जस्तो लाग्छ मैले। र अब त्यो कोणबाट हो भने त्यो यथार्थ बुझाइ हो। अब सेनाले चाहिँ तपाईँको हात हाल्नुपर्छ, कमसेकम पनि यो जो अहिलेको चाहिँ जो एउटा गिरोह छ नि, यो राज्य प्रणालीदेखि लिएर यो दलको नामको गिरोह, यसलाई नियन्त्रण गरेर देश जोगाउनको निम्ति र एउटा चाहिँ अलिकति एउटा चाहिँ देश निर्माण गर्न सक्ने खालको एउटा टिम, त्यस्तो चाहिँ व्यक्तिहरूको नेतृत्वमा सरकार अगाडि बढाउने वातावरण सृजना गर्नुको निम्ति उसले हात हाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। नत्र भने उसले हात हालेन भने अर्को खतरा पैदा के हुन्छ भने युद्ध हुन्छ यहाँ, होइन। यहाँ चाहिँ मुठभेड सुरु हुन्छ, होइन। उसले हात हालेन भने यहाँ मुठभेड सुरु हुन्छ।
होइन। अनि के हुन्छ, जातिको नाममा हिंसा सुरु हुन्छ, दलका नाममा हिंसा सुरु हुन्छ, अनि चाहिँ धर्मका नाममा हिंसा सुरु हुन्छ र देशलाई पुरै एउटा चाहिँ अराजकता र अन्योलपूर्ण दिशामा धकेल्छन् यिनीहरूले। त्यो हुन तयारी त्यही हो, मैले बुझेको तयारी नै त्यही हो। त्यसलाई रोक्नुको निम्ति पनि सेनाले समयमै हात हालेर यिनलाई किनारा लगाउने एकदमै जरुरी छ। अर्कोतर्फ कहीँ अब गाई प्रधानमन्त्री केपी शर्मा ओली जुन किसिमले बसिरहनु भएको छ प्रधानमन्त्रीमा, अहिले जसरी उहाँलाई एकपछि अर्को कार्यपालिका अथवा जुन किसिमले घेराबन्दी भइरहेछ, यहाँका दलहरूले जसरी घेराबन्दी गरिरहेछन्, अब प्रधानमन्त्रीसँग विकल्प पनि राष्ट्रपति मार्फत सेना ल्याएर अब यो आफ्नो शासन सत्तालाई चाहिँ लम्बाइरहने एउटा चाहना हुनसक्छ। प्रधानमन्त्रीले यो सजिलैसँग सत्ता छोड्नेवाला छैन भनेर टिका टिप्पणी पनि कता कता सुनिन्छ। त्यो सम्भावना कस्तो देख्नुहुन्छ? प्रधानमन्त्रीले राष्ट्रपति मार्फत यो सेनालाई फेरि ल्याएर प्रयोग गर्ने सम्भावना कस्तो देख्नुहुन्छ? होइन, केपीको कदम नै त्यही हो। त्यो प्रयास मात्रै होइन, केपीको चाहिँ आफ्नो बचाउको निम्ति उनले चालेको कदम त्यही हो। जस्तो उनले जस्तो भन्नुहोस् न, अब सहज ढङ्गले मलाई खान दिनुहुन्, मेरो राजनीति चल्दैन भन्ने त उनले प्रश्न बुझेका छन्। त्यस कारणले उनको विकल्प पनि छैन र अब ओलीले लगाउने भनेको राष्ट्रपति शासनै हो, अर्को केही पनि होइन। अब अलिकति स्थिति जटिल भयो भने सिधै सङ्कटकाल लाग्ला, होइन एउटा प्रक्रियामा जाने हो भने राष्ट्रपति जस्तो एकछिन भनौँ न, संसदको पुनर्स्थापना तपाईँको भएन भने त राष्ट्रपति शासन मध्य दिशामा त गयो। अब त अगाडि खेल्ने त ठाउँै रहँदैन, होइन। 5 जना चाहिँ मान्छेले चुनाव त अब गराउन सम्भव त हुँदैन राष्ट्रपति। तर त्यो उनको त्यो स्टेपका पछाडिको एउटा उनको सपना के हो भन्छ भने राष्ट्रपति शासन लगाउने। अब त्यसपछि अब विद्याको चाहिँ तपाईँको बाहिर देखिने चाहिँ सक्कलमा चाहिँ अब सेनाको हातमा अलिकति पावर जान्छ, अनि चाहिँ तपाईँको आफूले प्रधानमन्त्री चलाएर खाने भन्ने होला ओलीको, होइन। उनको रणनीति त्यही हो, कम्बोडियाको हुनसेन पथमा जाँदै हुनुहुन्छ हो। तर मैले अघि नै पनि भने नि, यिनी पात्रहरू कुनै पनि हालतमा स्वीकार्य हुन्नन् र भोलि एकछिन मानुस हुन त यो काल्पनिक कुरा हो एउटा। भोलि सेनाले ओलीलाई नै चाहिँ राखेर अथवा चाहिँ प्रचण्ड शेरबहादुरलाई राखेर अगाडि बढ्ने कोसिस गर्यो भने सेना सकिन्छ, होइन। परिस्थिति त्यति विस्फोटक छ, मैले भन्न खोजेको अन्तर्विरोध त्यति उग्र छ, होइन। जस्तो चाहिँ आम मान्छेहरू र चाहिँ राज्य अथवा दलहरूका बिचको अन्तर्विरोध त्यति उग्र छ। अब परिस्थितिले त्यो अनुमति दिँदैन, होइन। मैले पहिले पनि भने जस्तो अहिले अमेरिकनलाई पनि खुसी पारेर, युरोपियनलाई पनि खुसी पारेर, इन्डियनलाई पनि खुसी पारेर, चाइनिज रसियनलाई पनि खुसी पारेर काम गर्न सक्ने कुनै पनि एजेन्डा नेपालमा बन्दैन, छैन। नेपालको भू राजनीति हो। यिनी शक्तिहरू एकले अर्कालाई निषेध गर्ने खेल नेपालमा सुरु भएको छ, त्यसैले सङ्कट आयो भने यिनी सबैलाई रिझाएर चाहिँ सत्ता चलाउने, शासन चलाउने एकदम बिल्कुल। अब देशभित्र पनि किता क्लियर। जस्तो अब राज्य सञ्चालनमा पात्रहरू कस्तो पात्र खोज्ने भने त्यो भिजनसहितको देश बनाउने, कमसेकम 5 वर्षभित्र म देशलाई यो ठाउँमा लान्छु भन्ने त मान्छे त चाहियो नि, होइन। त्यस्तो मान्छे छैन। मूल्यसहितको लडाइँबाट आएको, मूल्यबाट अगाडि बढ्ने मान्छे चाहिँ भएन, त्यो 6 महिना टिक्दैन। किनभने मान्छेले त ल 2 महिना 3 महिना पो पर्खिन्छ त, होइन। जस्तो केपी ओली हाई भएको होइन, केपी ओली हाई राष्ट्रवादी भएको होइन। कहाँ पुग्यो केपी ओली अहिले यो चाहिँ पछिल्लो पटक यो 2-3 महिनाको यताको कदम हेर्दाखेरि त्यो प्रचण्डभन्दा पनि तल गइसक्यो। इन्डियन घोडाको रूपमा एउटा कुख्यात इन्डियन घोडाको रूपमा त्यो पुष्पकमलभन्दा पनि तल गइसक्यो बदनामीमा। भनेपछि यो हुन त केही महिना पनि त लागेन। माने त्यसो किन भइजान्छ भने मान्छेको मनोविज्ञान यो साइकोलोजी छ नि, यो एकदमै फ्रस्ट्रेट छ, चरम बिन्दुमा पुगिसकेको छ। त्यस कारणले मान्छेलाई थामथुम पार्ने त के हो भन्छ भने जब परिस्थिति नर्मल हुन्छ, सामान्य अवस्थामा हुन्छ, माने जग चाहिँ मोटामोटी चाहिँ काम गर्न सक्ने हालतमा हुन्छ, अनि त्यसको माथि आएका समस्याहरूलाई पो सुधार भन्ने, टालटुल पार्ने, यता गर्ने उता गर्ने चाहिँ ठेक्न सकिने कुरा हो। जस्तो पञ्चायतलाई 57 सालमा 37 सालमा चाहिँ सुधार गरे, सुधारेको पञ्चायत भनेर चाहिँ चल्यो, 10 वर्ष चल्यो, होइन। तर त्यो होइन अहिले परिस्थिति। थामथुम पारेर कुनै एक ठाउँमा कहाँ सुधार हुन्छ? अघि तपाईँले भने जस्तो अब नेपाल चाहिँ यो किता क्लियरको उसमा चाहिँ उभिरहेछ, सङ्कटमा उभिरहेछ। अब नेपालले कुन चाहिँ किता लाइन लिने, विश्वमा उदाउँदै गरेको शक्तिको किता लिने कि विश्वभरिबाटै विस्थापन हुँदै गरेको त्यसको किता लिने भनेर बेला आयो भनेर भन्नुभयो। अब अहिले त नेपाल त फेरि पुरानै चक्रमा जस्तो फस्या जस्तो देखिन्छ नि। जस्तो प्रधानमन्त्री केपी शर्मालाई अहिले तपाईँले पनि भन्नुभयो, जसरी जुन कितामा उभिरहनु भएको छ प्रधानमन्त्री केपी शर्माले, भारतको जसरी आड भरोसा छ भनेर भनिन्छ,
त्यो किताब पनि खासमा अब त्यति राम्रो त देखिरहेको छैन, शक्तिशाली देखिरहेको छैन। अब त्यसको विकल्प चाहिँ के छ हामी कहाँ? अब यति बेला होइन जोड्ने थिएँ तपाईँलाई। मैले बुझेँ। मैले विकल्प भनेको अब यो दलको नाममा जे आयो भने अब विकल्प यहाँभित्रबाट हामीले यो बहसै गर्नुहुन्न। विकल्प यहाँ कहीँ पनि छैन। जस्तो ओलीको विकल्प प्रचण्ड पनि होइन, शेरबहादुर पनि होइन, माधव नेपाल होइन, बाबुराम होइन, अर्को होइन। मैले त्यही भएर मैले भने नि तपाईँको विश्व नै एउटा डरलाग्दो सङ्कटमा पसिसक्यो, नेपालको पनि त्यही हो कुरा होइन। त्यस कारण मैले बारम्बार भनेको छु एउटा चरण अत्यन्तै सङ्कटपूर्ण, एकदमै धमिलो, एकदमै अन्यलपूर्ण, एकदमै अराजक हुन्छ अब। किन यो सबै ढल्ने बेला मैले सुरु भने मान्छे मर्ने बेला सम्पूर्ण शरीर तान्छ भन्छन् नि होइन। अब यिनीहरूको पनि आफ्नो बचाउको निम्ति सम्पूर्ण शक्ति लगाउँछन्। त्यसले गर्दाखेरि अब यो पीडा एकदमै चर्केर जान्छ। अब केही चरण चर्केरै जान्छ। अब त्यो कुन अर्थमा भन्छ भने यसले त्यसपछि निकास पाउने अर्थमा, त्यसपछि एक ठाउँमा गएर यो समापन हुन्छ, एउटा निकास पाउँछ। अब त्यो विकल्प भने के हो भन्छ भने मैले अघि नै भने अब पात्रहरू कोही होला, परिस्थितिको माग अनुसार अब कोही पात्र आउला, त्यो पनि गौण पाटो हो भन्ने लाग्छ। भने जस्तो मान्छेको मनोविज्ञान कस्तो छ, कमजोर मनोविज्ञान भन्छ भने व्यक्ति हेरेर बसिया छ अहिले होइन। यो व्यक्ति त्यो व्यक्ति यो यस्तो बोलिया छ, व्यक्तिले गर्ने होइन होइन। ऊ एउटा वाहक हो, ऊ निमित्त कारण हो, व्यक्तिले गर्ने होइन। व्यक्तिले तपाईँको बोकेको जो मूल्य छ, जो सोच छ, जो भिजन छ, जो मिसन छ, गर्ने त्यसले हो। त्यस कारणले अब त्यो भएको व्यक्ति नै चाहिँ स्थापित हुने हो भोलि, अनि त्यो मान्छे नै स्थापित हुने हो जसले समयलाई सम्बोधन गर्न सक्छ, जसले मान्छेहरूको आवश्यकतालाई सम्बोधन गर्न सक्छ। स्थापित हुने त्यही हो। अब त्यो नभएको आयो भने मैले पहिले पनि भने त्यो 4 महिना पनि टिक्दैन, किन एक्सपोज हुन्छ नि एक ठाउँमा गएर एक्सपोज हुन्छ। त्यस कारणले अब चाहिँ हामीले विकल्प भनेको अब यो सत्ता पक्षभन्दा बाहिर गैर सत्ता पक्षको किताभित्रै हामीले विकल्प खोज्ने हो। त्यो विकल्प दुई थरी विकल्प मैले हेर्छ हामीले बुझ्नै पर्ने। किन यो हामी लोलो पोतो चिल्ला चाफ्ला यिनी भलाद्मी कुरामा चाहिँ बहकेर हुँदैन अहिले, त्यो ठाउँमा हामी छैनौँ। एउटा चाहिँ हाम्रो देशको मौलिकता है र हाम्रो आवश्यकता के हो त्यो सोचबाट जानु पर्यो। राज्य प्रणाली त्यसरी बनाउनु पर्यो त्यो आवश्यकतामा। दोस्रो चिज चाहिँ के गर्नु पर्यो भन्छ भने अब यो सम्पूर्ण विश्वको ध्रुवीकरण यो लडाइँ हेर्दाखेरि त हामी त साह्रै सानो होइन, एउटा थोप्लो जस्तो पनि हामी बन्दैनौँ यो सारा विश्वको शक्ति हेरिकन। त्यस कारणले अब हामी माथि चाहिँ संसारका 2टा विशाल चाहिँ शक्ति केन्द्रहरू चाहिँ यहाँको भुरानीसँग जोड्ने। अब सिनो रसियन आधा संसार चाहिँ हाँकेको बसेको छ, अब युरो अमेरिकन अर्को संसार हाँकेर बसेको छ। अब यसको यो लडाइँमा त इन्डियाको त कुनै हिसाब छैन, लेखाजोखा नै छैन। अब यो दुवै शक्ति नेपालमा छ। सुन्नुहोस् है, नेपाल त्यति अप्ठ्यारो ठाउँमा दुवै शक्ति, किन उनको लडाइँको केन्द्रबिन्दु भयो नेपाल, रणनीतिक केन्द्रबिन्दु, सामरिक केन्द्रबिन्दु भयो नेपाल। त्यो कारणले नेपाललाई डिस्टर्ब गर्यो। एकैछिन अस्ति नै तपाईँले मसँगै इन्टरभ्यूमा पनि भन्नुभएको थियो नेपालको यो अब किता काटै पर्ने बेला आइसक्यो, हामी विश्वबाट उदाउँदो गरेको शक्तिको पक्षमा लाग्ने र हाम्रो देशको हितको पक्षमा आएको शक्तिलाई लाग्ने कि पुरानो सिद्धिन लगाइसकेको पक्षमा लाग्ने भनेर तपाईँले यो चाइनिज र रसियन ध्रुव र एउटा अमेरिकन युरोपियनहरूको ध्रुव एउटा प्रश्न किता गर्नुपर्छ भनेर भन्दै हुन्थ्यो। मैले तपाईँलाई सम्झाउन खोजेको के भने तपाईँको भनाइ जानुपर्ने एकातर्फ छ, तर हामी जसरी अहिले गइरहेछौँ नेपालको सन्दर्भमा पनि केही समय अगाडि चीनले अलिकति हस्तक्षेपकारी भूमिका खेल्यो भनेर जसरी आवाजहरू उठिरहन्थ्यो नेपालमा, त्यो कति जायज थियो थिएन, खेलाएको थिएन, कसरी कुन रूपबाट पुरा उठ्यो एक ठाउँमा छँदैछ। तर अहिले हामी जतापट्टि गइरहेछौँ नि, जतापट्टि ढल्किरहेछौँ नि, यही खोपको सन्दर्भमा हेरौँ। राष्ट्रपतिज्यूले चिनिया राष्ट्रपतिलाई 45 मिनटसम्म कुरा गर्नुभयो, तर खोप त्यति राम्रोसँग चिनियाले मन फुकाएर दिएको स्थिति देखा परेन। चीनले नेपाललाई पत्याएको स्थिति देखा परेन। फेरि पनि हाम्रा हरेक गतिविधिहरू चीनबाट अलिकति पाका लाग्या हो कि चीन जस्तो देखिरहेको हुन्छ। हामी जानुपर्ने दिशातिर एकातर्फ छ तपाईँले भनेको, हामी गइरहेछौँ त अर्को दिशातर्फ। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ? चीनको भूमिका चाहिँ यति बेला नेपालको सन्दर्भमा के छ? मैले भने नि यो विरोधाभास यहाँ देखिया छ। जस्तो मैले 2टा कुरा स्पष्ट भन्न चाहन्छु है। जस्तो तपाईँ संलग्नताको कुरा गर्नुभयो नि, अब अमेरिकन युरोपियन इन्डियनको विरोध गर्ने भनेको त्यो चाहिँ चीन रसियनहरूको चाहिँ दलाल हुने भनेको होइन। यो गलत बाटोमा चाहिँ हामीले सोचै बनाउनु हुँदैन, हामी कसैको दलाल हुनु हुँदैन। अब हामीले आफ्नो देशको निकासको कुरा गर्दाखेरि एउटै कुरो हेर्नु पर्यो, हाम्रो देश के हो, हाम्रो मौलिकता के हो, हाम्रो आवश्यकता के हो, हामी त्यो हेरी जानु पर्यो र हाम्रो समग्र राष्ट्रिय नीति यसमा आधारित भएर बनाउनु पर्यो। यो हाम्रो बाटो भयो। अब चाहिँ अन्तर्राष्ट्रिय ध्रुवीकरणको कुरो कहाँ आउँछ भन्छ भने नेपाललाई यस्तो बनाएको त विदेशीले हो। जस्तो तिब्बत विभाजन गर्नुको निम्ति अमेरिकन युरोपियन र इन्डियनहरूको चाहिँ तपाईँको एउटा रणनीतिमा नेपाल यस्तो भयो भनेपछि उनीहरू हाम्रो निम्ति आक्रमणकारी शक्ति हुन्। जस्तो यो साम्प्रदायिकता, यो विद्वेष
नेपाललाई यस्तो बनाउनु त उनीहरू हो नि, उनको एजेन्डा हो। अन्मिना आयो, नाङ्गो रूपमा काम गर्यो, बेलायतको राजदूतले धर्म परिवर्तनको अधिकार राख्नुपर्छ भनेर वक्तव्य दियो, अमेरिकाले स्टेटमेन्ट दियो अमेरिकाबाट होइन, यहाँ एनजिओले के गरिरहेछन् सबै हामीलाई थाहा छ नि। भनेपछि यो शक्तिलाई यहाँबाट ननिकाल्नु भने देश त बच्दैन। मैले यो अर्थमा जस्तो यो ठुलो शक्ति छ, मैले भने आधा विश्व छ यससँग जोडिएको, आधा विश्व छ, त आधा विश्वसँग लड्ने त्यो ल्याकत त्यो शक्ति त हामीसँग त छैन। त्यस कारणले यससँग लड्नुको निम्ति दोस्रो सवाल आउँछ। मैले पहिले भनेको हाम्रो देश हेरिकन हामी अगाडि जाने भने चाहिँ हाम्रो आफ्नो आन्तरिक लिडरसिपको कुरा भयो। अब दोस्रो चिज के आयो भन्छ भने हामी लड्नुपर्ने जो खराब शक्तिहरू छन् नि उनका विरुद्धमा बनाउने मोर्चाको कुरा आयो होइन। मैले मोर्चाको सन्दर्भमा कुरा गर्दाखेरि हामी चिनिया र रसियन जो चाहिँ ध्रुवीकृत भइरहेछ नि, हामी त्योसँग अलि राम्रो सम्बन्ध लिएर सहयोग लिएनौँ भने हामी यिनीसँग मात्रै लड्न सक्दैनौँ। यो काल्पनिक कुरा गर्नु हो, हाम्रो बाध्यता हो होइन। कि त यिनीहरू निस्केर जानु पर्यो, हामीलाई यिनीसँग लड्नु छैन, कसैलाई बोक्नु पनि छैन। जस्तो अमेरिकन, इन्डियन, युरोपियनले आफ्नो मर्यादामा बस्छन् भने हामीलाई किन अर्को देश बोक्नु पर्यो, हामीले त्यो गर्ने चाहना पनि छैन। तर उनले यो गर्दासम्म त हामी त छोड्दैनौँ। त्यस कारणले अहिले यो लडाइँलाई टुङ्गोमा पुर्याउनुको निम्ति चीन रुस सहितको जो एउटा विश्व अगाडि बढिरहेछ नि, अब त्योसँग कोअपरेसन, त्योसँग सहयोग र त्योसँग चाहिँ सम्बन्ध बलियो बनाउनु बाहेक हामीसँग अर्को विकल्प